ईडीबी लोटरी 2025 को लागि 2023 अक्टोबर 4 अर्थात् विक्रम सम्वत 2080 साल असोज 17 गतेबाट आवेदन खुल्दैछ। नेपालको स्थानीय समय अनुसार असोज 17 गते राति 9:45 बजेबाट आवेदन दिन मिल्नेछ र फर्म भर्ने समय करिब 33 दिन रहनेछ। नोभेम्बर 7 अर्थात् कार्तिक 21 गते नेपाली समय अनुसार राति 11:45 बजे आवेदन बन्द हुनेछ। यो वर्ष पनि नेपाललाई इलिजिबल कन्ट्रीको लिस्टमा राखेको हुँदा क्लास 12 सर योग्यता भएका हरेक नेपालीले आवेदन दिन मिल्छ। आवेदन अनलाइनकै माध्यमबाट dbprogram.state.gov मार्फत दिन मिल्छ। यो वर्ष डीबी लोटरीमा फर्म भर्नकै लागि पासपोर्ट भने आवश्यक पर्दैन। डीबी भर्ने समय करिब 33 दिन रहन्छ, त्यसैले सुरुमै आत्तिएर सबै कुरा नबुझी डीबी नभर्नु होला। डीबी भर्दा कुनै कुरा मिस्टेक गर्नुभयो भने वा फर्म 2 पटक भर्नुभयो भने पनि डीबी डाइरेक्ट रिजेक्ट हुन्छ। त्यसैगरी फोटो अघिल्लो वर्ष युज गरेको वा 6 महिना भन्दा पुरानो युज गर्दा पनि डीबी पर्ने चान्स रहँदैन। आफ्नो शैक्षिक योग्यता जति छ त्यति नै राख्नु होला। माथिल्लो शैक्षिक योग्यता राखेर पछि डकुमेन्टहरू पुगेन भने पनि सेकेन्ड लेटर आउँदैन र विवाह गर्नुभएको छ या छैन कुनै पनि कुराहरू मिस्टेक नगरी भर्नु होला। अहिले विवाह नगरेको भनी फर्महरू भर्ने र पछि डीबी परिसकेपछि विवाहित भनी फ्यामिलीको डिटेलहरू राखेको खण्डमा समेत सेकेन्ड लेटर आउँदैन। डीबी लोटरीमा फर्म कसरी भर्ने, उमेर, पढाइ, फोटो कसरी तयार गर्ने जस्ता विविध जानकारीहरू हामीले यसै च्यानलका अन्य भिडियोहरूमा राखेका छौँ। स्क्रिनमा देखिएको भिडियोहरू क्लिक गरी सम्पूर्ण जानकारीहरू हेर्नुहोला। हाम्रो माध्यमबाट डीबी भर्न चाहनुहुन्छ भने पनि भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो WhatsApp नम्बरमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। धन्यवाद।